प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि कोरियन ल्याङ्ग्वेज टेस्टको एप्लिकेसन खुलिसकेको छ। नेपाल सरकार वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वारको ललितपुरले कोरियन ल्याङ्ग्वेज टेस्ट इपिएस टपिकको लागि सूचना प्रकाशन गरेको छ। नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई उत्पादनमूलक म्यानुफ्याक्चरिङ कामदारको रूपमा पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने व्यवस्था HRD सर्भिस अफ कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिएको छ। हेलो नमस्ते सबैजनालाई, मेरो यस इन्फो गल्प्स च्यानलमा स्वागत छ। कोरिया कसरी जाने, कोरिया जान फर्म कसरी भर्नुपर्छ, फर्म भर्न के डकुमेन्ट चाहिन्छ, ल्याङ्ग्वेज इक्जाम कहिले हुन्छ आदि सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। त्यो जानकारी च्यानलमा आइरहन्छ। कोरिया जानको निम्ति कोरियन ल्याङ्ग्वेज टेस्ट पास गर्नुपर्ने हुन्छ। यो टेस्ट 2 चरणमा हुन्छ। भाषा परीक्षा नम्बर 1 मा भाषा परीक्षा र 2 मा सिप परीक्षण। भाषा परीक्षाको सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार प्रकाशित गर्नेछ। त्यस्तै सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्ड कहिले लिने भन्ने कुरा फर्स्ट राउन्डको रिजल्ट पछि प्रकाशित गरिनेछ। नोट: भाषा परीक्षा इपिएस TOPIK ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्डमा सम्बन्धित क्षेत्रमा उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेको आवेदकहरूलाई मात्र सिप परीक्षण स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्ट सेकेन्ड राउन्डमा समावेशी गरिनेछ। इपिएस टपिक ल्याङ्ग्वेज टेस्टमा उत्तीर्ण परीक्षार्थीहरूलाई दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा उत्तीर्ण भई स्वास्थ्य परीक्षामा समेत सफल भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन्। कोरियन ल्याङ्ग्वेज टेस्ट एप्लिकेसन भर्नका लागि चाहिने योग्यताहरू यस प्रकार छन्। क उमेर 18 वर्षदेखि 39 वर्षभित्रको नेपाली नागरिक हुनुपर्ने, कुनै फौजदारी अभियोगमा सजाय नपाएको, गणतन्त्र कोरियामा गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको, कोरियामा E9 र E10 भिसामा 5 वर्षभन्दा कम अवधि बसेको, कलर ब्लाइन्डनेस, कलर विकनेस, डिस्क एन्ड फिङ्गर एम्प्युटेसन नभएको, सन् 2023 भित्र इपिएस टपिक परीक्षाको लागि आवेदन नदिएको, आवेदन दर्ताको लागि आवश्यक कागजातहरू, आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन कलर स्क्यान गरेको JPG इमेज फाइल विथ 600 पिक्सेल्स अप टु 100 KB अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट साइज फोटो भनेको 600 पिक्सेलको र 100 KB सम्म हुनुपर्ने छ। 100 KB भन्दा बढी साइजको हुनु भएन। परीक्षा सञ्चालन UBT बिल्डिङ भैँसेपाटीमा शिफ्ट प्रणालीमा सञ्चालन हुनेछ। परीक्षामा सामेल हुनुभन्दा एक दिन अगाडि इपिएस कार्यालय ग्वारकोमा आएर बायोमेट्रिक रेजिस्ट्रेसन गर्ने र परीक्षाको दिन परीक्षा सञ्चालन हुने भन्दा 2 घण्टा अगाडि परीक्षा भवन पुग्नुपर्ने हुन्छ। परीक्षा शुल्क अमेरिकी डलर 28 लाग्नेछ। आवेदकहरूले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र बैङ्कले तोकेको विनिमय दरका हिसाबले हुन आउने नेपाली रुपियाँ अनलाइन भुक्तानी प्रदायक संस्थाहरू मार्फत मात्र बुझाउन सकिनेछ। तपाईँ यो कसरी बुझाउने हो भन्ने लागेको होला, तर यो व्यवस्था अनलाइन फर्म भर्दाखेरि नै गरिएको हुन्छ। अनलाइन फर्म भर्ने बेलामा रकम बुझाउने अप्सन देख्नुहुनेछ। अनलाइन फर्म कसरी आफै भर्ने भन्ने थाहा छैन भने चिन्ता गर्नु पर्दैन। म यसपछि अर्को भिडियोमा फर्म भर्न सिकाउनेछु। यसको लागि च्यानल सब्स्क्राइब गरेर राख्नुहोला। परीक्षाको लागि आवेदन दिनको लागि वेबसाइट www.uers.esnepal.gov.np रहेको छ।